अहिले देश कांग्रेस र एमालेमय भएको हो कि भन्ने देखिएको छ। कारण प्रमुख दुई पार्टीले महाधिवेशन गर्दैछन्। सत्तारूढ दल कांग्रेसले निकै लामो समयदेखि अधिवेशन गरिरहेको छ। उसले वडा नगर अधिवेशन सकेर जिल्ला र प्रदेश अधिवेशन अहिले गर्दैछ। केही स्थानमा अझै कांग्रेस अधिवेशनलाई लिएर सदस्यताको विवाद कायमै छ। यता एमालेले सहमतिका आधारमा भन्दै वडा जिल्ला र नगर अधिवेशन सम्पन्न गरी केही हप्ताभित्रकै समयमा महाधिवेशन प्रतिनिधि समेत चयन गरिसकेको छ। कांग्रेसको महाधिवेशन जति नजिकिँदैछ त्यति यसको नेतृत्वका विषयमा लभिङ र राजनीतिक दौडधुप बढेको छ। कांग्रेस नेतृत्वका लागि वर्तमान पार्टी सभापतिदेखि लिएर वरिष्ठ नेता रामचन्द्र पौडेल, उपसभापति विमलेन्द्र निधि तथा नेताहरू प्रकाशमान सिंह, शेखर कोइराला, शशाङ्क कोइराला, कृष्ण प्रसाद सिटौला लगायतका आधा दर्जन भन्दा बढी सभापतिका आकांक्षी बनेर राजनीतिक दौडधुप गरिरहेका छन्। त्यही एमालेमा भने अध्यक्षका लागि त्यस्तो घनघोर प्रतिस्पर्धा र आकांक्षी देखिएका छैनन्। सहमतिको महाधिवेशनको रूपमा चर्चा गरिएको एमाले महाधिवेशनमा वर्तमान अध्यक्ष केपी ओलीलाई निर्विकल्प अध्यक्षका रूपमा अघि सारिएको छ। तर उनलाई उपाध्यक्ष भीम रावलले टक्कर दिने भन्दै उम्मेदवारी घोषणा गरिसकेका छन्। भीमको उम्मेदवारीपछि ओलीले आफूले भने अहिलेसम्म उम्मेदवारी घोषणा नगरेको भन्दै रावलले उम्मेदवारी दिएर आफूलाई सम्मान गरेको प्रतिक्रिया दिएका छन्। एमालेका अन्य पदाधिकारीमा भने सहमति भन्दा पनि कार्यकर्ताको बढी मत लिएर शानदार जित लिएर आउँदा नै उपयुक्त हुने तथा त्यस्तो नेता नै सर्वप्रिय बन्ने ओलीले बताएका छन्। यही मङ्सिर 10 देखि 12 गतेसम्म चितवनमा हुने महाधिवेशनको लागि महाधिवेशन स्थल चितवनको नदी किनारा सिंगारिँदैछ। एउटा भव्य, सभ्य, आकर्षक र ऐतिहासिक अधिवेशन गर्न स्वयंसेवकहरू दिनरात खटेका छन्। नवनिर्मित महाधिवेशन स्थललाई समेत भौतिक पूर्वाधार निर्माण गरी नारायणी तटमा पर्यटकीय गन्तव्य बनाउने तयारी आयोजकको रहेको बुझिएको छ। महाधिवेशनको मञ्चमा चितवन झल्कने दिइने आयोजकको तयारी छ। मञ्चको अगाडिपट्टि चितवन राष्ट्रिय निकुञ्जमा पाइने दुर्लभ एक सिंगे गैडा, हात्ती, बाघ, अर्ना, मृग लगायतका जनावर अंकित साइन बोर्ड राखिएको छ। यस्तै महाधिवेशनको उद्घाटन स्थल नारायणी नदी किनारमा सहभागी हुन आउने पाहुनालाई 40 ठाउँ स्वागत गेट र फोटो खिच्न 25 स्थानमा सेल्फी पोइन्ट निर्माण गरिँदैछ। केही मिटरको फरकमा मजदुरले उचाल्दै गरेको पृथ्वी राखिने आयोजकले जनाएको छ। निश्चित समयमा महाधिवेशन गर्नु एउटा राजनीतिक दलको कानूनी बाध्यता हो भने राज्य सञ्चालन गर्न सक्ने क्षमतावान नेतृत्वको पहिचान गर्ने माध्यम पनि हो। सही नेतृत्वको छनौटले उक्त दलप्रति जनविश्वास बढ्न गई राज्य सञ्चालनको अवसर प्राप्त गरी राष्ट्रकै भविष्य बदलिन सक्छ भने गलत नेतृत्व छनौटले देशलाई बर्बादीतर्फ धकेल्न सक्छ र राजनीतिक दल एउटा इतिहासको पानामा सीमित हुन सक्छ। यही विवेक अहिले कांग्रेस र एमालेका प्रतिनिधिले पुर्याउनु पर्नेछ। यस्तै आग्रह केही दिन अघि मात्रै कांग्रेस युवा नेता गगन थापाले कार्यकर्ताहरूलाई गरेका थिए। विगतमा राजनीतिक दलका नेतृत्वले देशको राजनीतिक व्यवस्था तथा विधि विधानको अमूल परिवर्तन त गर्यो, तर जनताको जनजीविकामा खासै परिवर्तन भएको देखिएन। 10 वर्षे सशस्त्र द्वन्द्वले ध्वस्त भएको देशको आर्थिक अवस्था सुधार उन्मुख भए पनि गति लिन सकेन। अहिले कोरोना कहरले यसलाई थिलथिलो बनाएको छ। यी कहरहरूबाट मुलुकलाई पार लगाउँदै नेपाली जनताको लामो समयदेखिको सुखी समृद्ध नेपालको परिकल्पना साकार बनाउने नेतृत्व यी महाधिवेशनबाट चयन गर्नुपर्नेछ। 2072 सालमा संविधान सभाबाट निर्मित संविधान बमोजिम 2074 सालमा भएको 3 तहको निर्वाचनले नेकपा एमालेलाई देशकै सबैभन्दा ठूलो राजनीतिक दल बनायो, जसको बलमा अध्यक्ष केपी ओली नेतृत्वमा सरकार गठन गर्ने महत्वपूर्ण अवसर पायो र नेकपा माओवादीसँग पार्टी एकता गरी करिब 2/3 जनमत रहेको सरकार समेत बन्यो। यो अवस्थामा देशलाई विकासको बाटोमा अघि बढाउन ओलीका अघि केही अवरोध थिएनन्, तर आफ्नै दलभित्रको किचलो मिलाउन नसक्दा ओली प्रधानमन्त्रीको कुर्सीबाट प्रतिपक्षको कुर्सीमा पुगे। उनले प्रदेश सरकारबाट समेत हात धुनु पर्यो। अहिले महाधिवेशनमा होमिएको कांग्रेसको नेतृत्वमा 5 दलीय गठबन्धनको सरकार छ, तर विगतमा जनजीविका र सुशासनको नारा लगाउने शेरबहादुर देउवा नेतृत्वको सरकार पनि राजनीतिक आग्रह र पूर्वाग्रहबाट प्रेरित हुँदै विगतको सरकारकै पद चाप पछ्याइरहेको छ। विगतका दिनमा पनि सरकारका लागि दल, उनका नेता र कार्यकर्ता नै पहिलो प्राथमिकतामा पर्दथे। अहिले पनि सरकारका लागि जनता कम र नेता कार्यकर्ता नै बढी प्राथमिकतामा छन्। अहिले कांग्रेस र एमाले
महाधिवेशनबाट सभा सम्मेलन र नेतृत्व चयनमा मात्र सीमित नभएर पार्टीलाई राष्ट्र निर्माण गर्न सक्ने योग्यता, क्षमता तथा भिजन भएको र आधुनिक प्रविधि मैत्री राजनैतिक दल हो भन्ने प्रमाणित गर्न सक्ने नेतृत्व खोजिरहेको छ। तर दुवै दलमा नीति र सिद्धान्तको भन्दा नेतृत्वकै बहस मात्रै भइरहेको छ। यस्तो महाधिवेशनले जनताका जनजीविकामा तात्विक फरक ल्याउने आशा कसरी गर्ने भन्ने प्रश्न नै यतिबेला दुवै दलका आम कार्यकर्तामा उब्जिरहेको छ। देश निर्माणको मेरुदण्डको रूपमा रहेको युवा शक्तिको विश्वास र भरोसा, ज्येष्ठ नागरिकहरूको आशाको केन्द्र र विकासका सपनाहरू पूरा गर्ने भिजन, प्रतिबद्धता अहिले आम जनताले दुवै पार्टीबाट खोजिरहेका छन्। एमाले अहिले गर्न लागेको 10औं महाधिवेशनमा करिब 7.5 करोड खर्च हुने अनुमान गरिएको छ, जसको लागि करिब 8.5 लाखको हाराहारीमा रहेका पार्टी सदस्यबाट 100 का दरले सहयोग संकलन गर्न आह्वान गरेको छ, जसबाट महाधिवेशन खर्चको जोहो गरेको एमालेको दाबी छ। त्यही प्रदेश अधिवेशनमा जुटिरहेको कांग्रेसले प्रदेश 1 मा मात्रै 1 करोड खर्च लाग्ने अनुमान गरेको छ। कांग्रेस पनि महाधिवेशनका लागि खर्चको जोहोमा जुटिसकेको छ। आसन्न नेपाली कांग्रेस र नेकपा एमालेको महाधिवेशनले योग्य, सक्षम तथा देश निर्माण गर्न सक्ने, विदेशी हस्तक्षेप मुक्त, स्पष्ट दृष्टिकोण भएका जनताको विश्वास योग्य नेतृत्व चयन गर्न सकोस्। शुभकामना।